वेलकम गाइज। यदि तपाईँहरू फिनल्यान्डमा डाइरेक्ट रोलिङ एडमिसन प्रोसेसबाट चाहिँ फिनल्यान्ड आउन खोजिरहनु भएको छ भने चाहिँ र अथवा सोचिरहनु भएको छ, प्लान बनाइरहनु भएको छ भने चाहिँ हागाएलिया युनिभर्सिटी अफ एप्लाइड साइन्समा चाहिँ एडमिसन खुलिसकेको छ। म तपाईँहरूलाई यहाँ स्क्रिनमा पनि देखाउन चाहन्छु। हागाएलिया युनिभर्सिटी अफ एप्लाइड साइन्सले ब्याचलर्स अफ बिजनेस एडमिनिस्ट्रेसन को चाहिँ इन्टरनेसनल बिजनेस भन्ने कोर्समा चाहिँ एडमिसन खुल्ला गरेको छ। यसको एप्लिकेसन पनि सुरु भइसकेको छ। जुन 1 तारिक 2023बाट सुरु भएको हो र यसको एप्लिकेसन पिरियड चाहिँ इन्ड हुन्छ सेप्टेम्बरको 29मा। र यसको लागि चाहिँ तपाईँको युनिभर्सिटीको फरेन ब्याचलर्स भए पनि हुन्छ, +2 भए पनि हुन्छ। अब यसको बेसिक इन्फर्मेसन हेर्नु, त्यसमा चाहिँ 3 वर्ष 6 महिनाको यो कोर्स हो र तपाईँको ब्लेन्ड टिचिङ छ। यसमा डाइरेक्ट कन्ट्याक्ट टिचिङ पनि छ अथवा अनलाइन टिचिङ पनि छ, दुइटै छ। टोटल क्रेडिट 210 क्रेडिटको तपाईँहरूले पढ्नुहुन्छ भने यसको ट्युसन फी चाहिँ छ 9,500 युरो छ। अब स्कलरसिपको पनि कुरा गरौँ। स्कलरसिपको कुरा गर्दाखेरि चाहिँ तपाईँको अर्ली बर्ड डिस्काउन्ट पनि छ। यसमा अर्ली बर्ड डिस्काउन्ट चाहिँ 50% हो, जुन चाहिँ तपाईँहरूले यदि स्टडी प्लेस अफर पाएको 7 डेजभित्र एक्सेप्ट गर्नुभयो र सेप्टेम्बरको 1 सम्ममा चाहिँ तपाईँहरूले यदि ट्युसन फी तिर्नुभयो भने चाहिँ तपाईँहरूले 50% स्कलरसिप पाउनुहुन्छ अथवा अर्ली बर्ड डिस्काउन्ट पाउनुहुन्छ। र स्कलरसिपको पनि कुरा गर्दाखेरि यदि स्याटको स्कोर चाहिँ तपाईँको 1450 पोइन्टभन्दा माथि छ भने चाहिँ 50% स्कलरसिप पाउनुहुन्छ। अब एडमिसन प्रोसिडियर हेरौँ। एडमिसन प्रोसिडियरमा अघि पनि मैले भनिहालेँ, तपाईँको फरेन ब्याचलर्स भए पनि हुन्छ, डबल ब्याचलर्स गर्न पनि आउनु पाउनुहुन्छ र यदि तपाईँसँग +2 छ भने पनि हुन्छ। तर स्याटमा चाहिँ तपाईँले मिनिमम रिडिङ र राइटिङमा चाहिँ 500 पोइन्ट स्कोर गरेको हुनुपर्छ र म्याथमा 500 पोइन्ट स्कोर गर्नुभएको छ भने तपाईँहरू यो एप्लिकेसनको लागि चाहिँ इलिजिबल हुनुहुन्छ। ओभरअल कुरा गर्ने हो भने चाहिँ एप्लिकेसन अलरेडी खुलिसकेको छ, जुनको 1 तारिकबाट ओपन भइसकेको छ र तपाईँको टाइम पिरियड भनेको सेप्टेम्बरको 29 सम्म चाहिँ तपाईँहरूको एप्लिकेसन पिरियड ओपन छ। र त्यसको लागि चाहिँ तपाईँको फरेन ब्याचलर्स पनि भयो र +2 भए पनि भयो। तर स्याट स्कोर तपाईँहरूलाई जरुरी छ। स्याट स्कोर चाहिँ तपाईँले कम्तीमा पनि रिडिङ राइटिङमा 500 र म्याथमा चाहिँ तपाईँले 500 स्कोर गर्नुभएको छ भने चाहिँ यो एप्लिकेसन तपाईँहरूले गर्न पाउनुहुन्छ। टाइम अझै पनि छ। तपाईँहरू यदि गरिरहनु भएको छ र गर्ने प्लानमा हुनुहुन्छ अथवा पहिला दिइसक्नु भएको छ भने पनि, रिजल्ट कुरेर बस्नु भएको छ भने पनि तपाईँहरूलाई एप्लिकेसन गर्न अझै पनि टाइम छ। विचार गर्नु होला। र यो चाहिँ कस्तो भने तपाईँले इन्ट्रान्स इक्जामहरू दिनु पर्दैन, डाइरेक्ट सेलेक्सन प्रोसिडियर हो। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूको लागि एउटा अपर्च्युनिटी हुनसक्छ। ट्युसन फी पनि एकदम कम हुन्छ। अर्ली बर्ड डिस्काउन्ट भएकोले गर्दाखेरि तपाईँले टाइममा ट्युसन फी तिर्नुभयो भने अटोमेटिकली ट्युसन फी तपाईँको 9,500बाट घटेर 50% होइन 4,750मा आइहाल्यो। अनि सँगसँगै तपाईँले फेरि स्याट स्कोर पनि राम्रो गर्नुभएको छ भने त्यसमा पनि तपाईँले 50% स्कलरसिप पाउनुहुन्छ। यसको मतलब तपाईँको ट्युसन फी चाहिँ एकदम कम पर्न जान्छ। त्यसैले गर्दाखेरि यो तपाईँहरूको लागि राम्रो अपर्च्युनिटी हुनसक्छ। एकचोटि ट्राई गरेर हेर्नु होला होइन। सेलेक्सन यसमा वेटिङ लिस्टहरूमा बसिरहनु पर्दैन। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र यस्तै भिडियोहरूको अपडेट हेर्नलाई टिकटकमा फलो पनि गर्नु होला र युट्युबमा सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। त्यहाँ चाहिँ फुल भिडियोहरू छ एप्लिकेसन प्रोसेसको, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। आजलाई यति नै। बाई बाई गाइज, सी यू अन नेक्स्ट भिडियो।